ओए गणेश आयो, ओए गणेश आयो, ओए गणेश आयो, सब्सक्राइब कर कर लिया भैया। होइन पकौडा बनाउँदैछु, देखिनस् आइज खाने भए। ए अब कुरा नगर न, एक्जाम आउन अझ कति बाँकी छ? चार महिना। चार महिना अहिले पढ्दैछस् त ठुक्क साला। ए भाइ, तेरो त्यो साउथ इन्डियन मुभी होइन, एकचोटि हेरेर पुरा स्टोरी याद हुने। पढाइ हो पढाइ, जति पढे पनि घुस्दैन। हुन त त साला अनपढलाई के थाहा छ, गर्छ। ए साला कुकुर, अनपढ नभन मलाई, हुन त नपढेको बराबर म नपढेकै खाबिछु। सोध न मलाई के आउँदैन। ल ल एउटा क्वेसन सोध्छु तँलाई, साइन्सको स्पेलिङ भन् त। साइन्स साइन्स ग्रेट, आई लभ युर क्वेसन। आउँदैन आउँदैन तँलाई, आई मिन तँलाई आउँदैन। ओहो त्यो छोड्दे, अर्को क्वेसन ल। अर्को क्वेसन, अर्को, ओके ओके। टु इन्टु टु कति हुन्छ? क्यालकुलेटर निकाल। लौ टु इन्टु टु हान्न, क्यालकुलेटर चाहिन्छ। त्यसो भने क्यालकुलेटर दिएर फोर इन्टु फोर दे न त। जा घर जा भाइ, माफी पाऊ यार, मलाई पढ्न दे यार, एसी आइसक्यो यार। जा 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 घर जा। ओए गर्लफ्रेन्डको फोन। ए हो त, चिन्ता नमान, कहिले ले यता ले त, यता ले, कहिले त। हे किन हानिस ओए कल छुम्कली लाउड, मेरो साथी पढिरहेको बेला डिस्टर्ब गर्ने त। तैँले आफैले आफूलाई के ठाने कि चिज, सन्नी सिंह आचार्य, चोली लाल यादव, चुप लाग्न मुला के चुप चुप भन्छु नि। हेर केटी, यो तेरो पढ्ने उमेर हो, कुरु कुरु पढ्ने, घरमा सहयोग गर्ने, बेकारमा बिएफ जिएफ बनाएर अरूलाई डिस्टर्ब गर्ने, होइन यता बढी यता कलसल गर्ने होइन, नत्र तेरो टाउको झोलामा झोला खोलामा फाल दिन्छु। ब्रेकअप त पागलले कुकुर नि, चोर डाका फटा कुकुर, कि के बे ब्रेकअप, कि के ब्रेकअप, मै तँलाई ब्रेकअप दिन्छु, जा ब्रेकअप। अबदेखि फोन मात्र गर त, फोन मात्र गर्नु पर्यो साला कुकुर, तिहारमा कुकुर ल्याएर तेरो बिहे कुकुरसँग गराइदिन्छु। ल साथी तेरो फोन मुला, त्यो मेरो मोबाइल होइन, त्यो तेरो मोबाइल हो।